हेलो फ्रेंड्स, के तपाईहरु चाहिँ फोटोशॉप गर्न चाहनुहुन्छ या चाहिँ फोटो एडिटिङ गर्न चाहनुहुन्छ भने साथीहरु आजको यो भिडियो तपाईका लागि किनभने जुन पनि फोटो एडिटिङ गर्न चाहने फोटोशॉप गर्न चाहने साथीहरुका लागि मैले यो भिडियो लिएर आएको छु। एकदमै खुशीको न्यूज छ साथीहरु किनभने मैले चाहिँ यो न्यूज सुन्ने बित्तिकै एकदमै खुशी भए किनभने मैले चाहिँ 2019 मा चाहिँ यो ट्रेनिङ लिएको थिए, जुन चाहिँ अहिले पनि यो ट्रेनिङको वेटिङमा थिए। म कहिले आउँछ त यो अघिल्लो ट्रेनिङ कहिले दिन्छ उले फ्रीमा फोटोशॉपले भन्ने सोचिरहेको थिए। ठ्याक्कै चाहिँ फोटोशॉपले नयाँ ट्रेनिङ लिएर आयो साथीहरु। म तपाईसँग कुरो गर्दै छु फोटोशॉपको फ्री ट्रेनिङ। हेर्नुहोस्, जुन चाहिँ रहेको छ द फोटोशॉप भर्चुअल समिट 3 एकदमै नलेज पाए मैले हैन, एकदमै धेरै नलेज। जुन चाहिँ मैले 3 महिना चाहिँ मैले फी तिरेर फोटोशॉप ट्रेनिङ लिइरा थिए हैन। 3 महिनाको फोटोशॉप ट्रेनिङ लिएर मैले त्यतिको नलेज पाएन, जुन चाहिँ 5 दिनको फ्री ट्रेनिङमा लिए। जुन चाहिँ हेर्नुहोस्, किनभने मैले यो ट्रेनिङमा यति धेरै कुरा किन सिके भने एकदमै चाहिँ उनीहरु चाहिँ एक्सपर्टहरु हुन्छ कि जुन चाहिँ हामीलाई ट्रेनिङ दिन्छ, अनलाइनबाट फ्री ट्रेनिङ दिन्छ। यिनीहरु चाहिँ एकदमै एक्सपर्ट हुन्छन् साथीहरु। यिनीहरुको ट्रेनिङ चाहिँ एकदम विशेष हुन्छ साथीहरु। यदि तपाईले यो ट्रेनिङ फी तिरेर लिनु पर्थ्यो भने कम्तीमा पनि 20,000 देखि 25,000 सम्मको फी तपाईले तिर्नु पर्ने अवस्था आउन सक्थ्यो साथीहरु। तर तपाईले चाहिँ अहिले फ्रीमा पाउँदै हुनुहुन्छ। प्लिज फास्ट चाहिँ गेट गरिहाल्नुहोस् यो टिकटलाई। त्यसका लागि सुरुमा गेट युर फ्री टिकटमा क्लिक गर्नुहोस्। क्लिक गर्ने बित्तिकै गेट युर टिकट नाउमा क्लिक गरिसकेपछि जे आफ्नो चाहिँ एकदमै करेक्ट नाम हाल्नु होला है साथीहरु, किनभने भोलि गाह्रो हुन्छ। तपाईले चाहिँ कुनै प्रकारले यसले चाहिँ कुनै प्रकारको सर्टिफिकेट इत्यादि दिन चाह्यो भनेपछि तपाईलाई गाह्रो हुन सक्छ र त्यसका लागि रियल नेम हाल्नु होला। मेरो नाम रियल नेम यो रहेको छ। लास्ट नेम हाल्नु होला र तपाईले चाहिँ युज गर्ने जुन चाहिँ एनी टाइम एक्टिभ रहन्छ त्यो चाहिँ जीमेललाई चाहिँ तपाईले यहाँ राख्नु होला साथीहरु। र मेरो जीमेल यो रहेको छ। म चाहिँ एनी टाइम एक्टिभ रहने जीमेललाई चाहिँ यहाँ राख्छु र गेट युर आउँछ फोटोशॉप भर्चुअल समिट 3। थ्यांक यू, कंग्रेचुलेसन, यू नाउ हैव अ फ्री पास टू द फोटोशॉप भर्चुअल समिट 3। थ्यांक यू फर वाचिङ दिस भिडियो फ्रेंड्स। साथीहरु यो भिडियोलाई एकदमै शेयर गर्नु होला साथीहरु। प्लिज तपाईहरुलाई चाहिँ म एकदमै शेयर गर्नु होला। तपाईहरु जस्तै साथीहरु अरूहरुलाई पनि यस्तो प्रकारको भिडियोहरु आवश्यक पर्न सक्छ। उहाँहरुलाई पनि चाँडो भन्दा चाँडो शेयर गर्नु होला साथीहरु। प्लिज यो भिडियोलाई लाइक, कमेन्ट र सब्स्क्राइब शेयर गर्न नभुल्नु होला है त साथीहरु।